वास्तवमा नेपाली कांग्रेस यो सरकारको नेतृत्वमा जान हतारिएको थिएन। हामीले पाँच वर्षपछि अर्को निर्वाचनबाट नै जनादेश लिएर सरकारमा जाने हाम्रो लक्ष्य थियो। तर यो पाँच वर्षको लागि निर्वाचित भनेर आएको ओलीजीको सरकार अत्यन्त गैर जिम्मेदार ठहरियो। यो भ्रष्टाचारको कोणबाट, यो कोभिड व्यवस्थापनको कोणबाट, लोकतान्त्रिक मूल्य र मान्यतालाई यो कमजोर गर्ने कोणबाट, हरेक कोणबाट यो जनता विरोधी देखिए। त्यो हुनाले हाम्रो संसदमा संख्या कम भए पनि अरु यस्तै सोच राख्ने दलहरू जो चाहिँ यो अहिलेको वर्तमान सरकारले जुन हानि गरिराखेका छ, क्षति गरिराखेका छ, त्यो क्षतिलाई रोक्नुपर्छ भन्ने निष्कर्षमा पुगेका दलहरू मिलेर यसको विकल्प दिउँ भनेर हामीले चाहिँ त्यो पहल गर्ने निर्णय गरेका हो। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ। यद्यपि यसै बिच प्रधानमन्त्रीले आफै विश्वासको मत दिन्छु भनेर चाहिँ अग्रसर हुनुभएको छ। हामीले भनेका छौँ, हामी यो विश्वासको मतमा ओलीजीलाई असफल पार्ने काममा हामी लाग्ने भनेर पार्टीको निष्कर्ष छ। त्यसमा विभिन्न दलका नेताहरूसँग छलफल जारी छ। माओवादी केन्द्रले असफल पार्ने निर्णयमा नेपाली काङ्ग्रेसलाई साथ दिने निर्णय गरिसकेका छ। अब जसपा अझै अलमलमा छ, कुराकानी भइराखेका छ र उहाँहरूले पनि यो अहिले देशको चाहिँ परिस्थितिलाई ध्यानमा राखेर त्यो साथ दिनुभयो भने यो सफल हुन्छ र त्यो भएको खण्डमा फेरि चाहिँ वैकल्पिक सरकार नेपाली काङ्ग्रेसको नेतृत्वमा बन्ने अवस्था आउँछ। त्यो आयो भने तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी। यो कोभिडलाई चाहिँ एउटा यो भ्रष्टाचार र कमिसन मुक्त गरेर जनताप्रति केन्द्रित रहेर यो कोभिडबाट मुक्ति दिलाउने अभियानमा लाई पनि तीव्र गति दिने र दोस्रो यो भ्रष्टाचार मुक्त गर्ने र तेस्रो आउने निर्वाचनलाई निष्पक्ष र स्वतन्त्र रूपमा चाहिँ सम्पन्न गर्नको लागि वैकल्पिक सरकार नेपाली काङ्ग्रेसको नेतृत्वमा बन्यो भने त्यो देश र जनताको लागि राम्रो हुन्छ भन्ने हाम्रो निष्कर्ष छ। त्यही प्रयासमा हामी छौँ र त्यो प्रयास अब सफल हुन्छ या के हुन्छ त्यो अब आउने दिनले बताउँछ। Thank you.